हरि ओम श्रीमते रामानुजाय नमः। हे नारायण श्रीशैलेशदयादि ओम श्रीमते रामानुजाय गुरुभ्यो नमः परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आज बेला भयो सबसे के गर्दा गर्दै श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रम् आज 8:15 गुरुमूला भन्या हो। श्रीशैलेशदया पात्रं धी भक्त्यादि गुणार्णवम् यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणायन्। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्ति सारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन चौपभृमितवेलाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिमाधारं सर्वविद्यानां हयग्रीवं उपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। आनंद कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, हामीहरू श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा छठा स्कन्धमा अभिशप्त चित्रकेतुले भगवती पार्वतीलाई के भनी बक्सिन्छ भन्ने प्रसङ्ग अगाडि हामीले सुन्नेछौँ। कहाँ पुगेको हो भने
इसको जीतम अजित हाँ नहि भगवन् न घटितमिदं त्वद्दर्शनान् अखिल पापक्षयः यन्नाम सकृत श्रवणात् पुरुषकोऽपि विमुच्यते संसारात्। यो भनेर अथ भगवान भनिँदै थियो। जे होस्, छठा स्कन्धको 16औं अध्यायको 44 श्लोक शङ्कर्षण भगवानको दर्शन पाइबक्सियो चित्रकेतु राजाले र अनि विद्याधरका अधिपति भइबक्सियो। जग्गामा देवदेवस्य शेषस्य चरणान्तिकम भने अनुसार भगवानको सन्निधिमा पुगेका उहाँले भगवानलाई प्रार्थना गरिबक्सिन्छ। श्री सम्प्रदाय प्रवर्तकाचार्य शेष भगवानको बहुत सुन्दर स्तुति गरिबक्सेको छ। स्पष्ट रूपले ययाह भागवतम धर्मम अनबद्यम इत्यादि बताइबक्सेको छ। हे भगवान, हे शङ्कर्षण नारायण भगवान, त्वदर्शनात् हजुरका दर्शनले निर्णाम अखिल पापक्षयः मनुष्यको सारा पाप नाश हुन्छ। इदम अघटितम नै भगवान, इदम अघटितम, यो असम्भव होइन। किनभने हि यन्नाम सकृत श्रवणात्, जसको श्री नामलाई एक पटक सुन्नाले मात्र, आनुषंगिक यादृच्छिक जसरी भए पनि सुन्नाले मात्र, भन्नाले मात्र, बने चराम वसुचाहराम नदीस्तराम नभयं स्मराम इति रयन्तोपि बने क्रियाता मुक्तिम गता राम पदानुसंगात। होइन हो बलराम भगवान, उनै राम उनै बलराम। तो यस्ता हजुरको आचार्य कोटिमा भइबक्सेका यस्ता हजुरको श्रीनामको उच्चारण गर्नाले, एक पटक मात्र श्रवण गर्नाले पुण्यात्माहरू मुक्त हुन्छन्। के आश्चर्य न। पुलकसको अत्यन्त नीच जाति पनि विमुच्यते हि संसारात्, संसारबाट निश्चय नै मुक्त हुन्छ। अथ भगवन् वयमधुना तदवलोक परिमृष्टाशयमलाः सूर्यऋषिना यदुदितं तावकेन कथम अन्यथा भवति। भगवानलाई प्रार्थना गर्दै, आचार्यको उपकारलाई स्मरण गर्दै, कृतज्ञता हृदयमा अनुसन्धान गर्दै भनिबक्सिन्छ चित्रकेतु राजाले। अथ त्वदवलोक परिमृष्टाशयमलाः, हे प्रभु, त्यही हुनाले पुलकस पनि हजुरको श्रीनामलाई एक पटक अचानक श्रवण गरे पनि निष्पाप हुन्छ भने, अथ त्यही हुनाले त्वदवलोक परिमृष्टाशयमलाः, हजुरको दर्शनले मात्र पखालिएको छ। परिमिष्ट भनेको पखालिएको छ, आशय भनेको चित्तको मल भनेको राग द्वेष विकारहरू जसका यस्ता वयम अधुना हामीहरू अहिले यत जो यस्ता निष्पाप निर्दोष निर्मलान्तःकरण भएका छौं, तावकेन हजुरका प्यारा, किनभने ज्ञानी न के अरे चतुर्विधा भजन्ते मां जनाश्च कृतनिर्जन आर्तो जिज्ञासुर अर्थार्थी ज्ञानी च भरतर्षभ तेषां ज्ञानी नित्युक्त भने अनुसार त्यो ज्ञानीत्व आत्मेव मे मतम भनिएका हजुरका अत्यन्त अभिमत भएका तावकेन हजुरका उपासक भइबक्सेका प्रिय ही ज्ञानित्यर्थम अहम सच मम प्रिय भनिएका जो सूर्य ऋषिना देवर्षि नारद जी द्वारा यदुदितम जो भनिबक्स्यो, उपदेश गरिबक्स्यो, उहाँले पहिले नै यो सप्ताहमा भक्ष 7 दिनसम्म यस प्रकार रह्यो भने अब भगवानको द्रष्टा शङ्कर्षणम विभुम जो भनिबक्सिया थियो, त्यो कसरी अन्यथा हुन्थ्यो त। आज दर्शन पाए चरम चक्षुले हजुरको
अद्भुत दर्शन पाएँ तद अन्यथा कथम, कसरी हुन्छ र, कथम भवति। विदितमनन्तं समस्तं तव जगदात्मनो जनैः इहाचरितं विज्ञाप्यं परमगुरोः कियदिव सवितुरिव खद्योतैः। हे अनंत, यह जन यदाचरितम, यही यह जन ही आचरितम, यहाँ संसारमा मनुष्यहरूले जो चेष्टा गरे, मनले सोचे, त्यो सबै विदितम तब समस्तम, त्यो सबै हजुरलाई विदित छ, दासले केही भन्न पर्दैन, किनभने जगतका हजुर आत्मा भइबक्सिन्छ, सारा विश्वका हजुर अन्तर्यामी भइबक्सिन्छ, त्यस हुनाले सर्वसङ्कल्प वेत्ता भइबक्सिन्छ, सबैको मनको विचारलाई जानी बक्सिने भएका यस्ता हजुरलाई हजुरलाई परमगुरु तब किम, हजुरलाई के बताउने त, तब विज्ञाप्यम, हजुरलाई बताउनु पर्ने केही छ र, कियदि केही पनि छैन, अर्थात् सवितु खद्योतै इव, सूर्यलाई जुनकिरीले के उज्यालो देखाउने त, सूर्यलाई जुनकिरीले के उज्यालो देखाउने, त्यस्तै चाहिँ हामीले हजुरलाई नित्य असंकुचित ज्ञानवान, सदा असंकुचित ज्ञानवान, यस्य ज्ञानमयम तपः परास्य शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया छ, यस्ता हजुरलाई दासले के भन्न पर्दछ र प्रभु, हजुरलाई सबै थाहा छ। हजुरको दिव्य अनुग्रहले अंगिरा देवर्षि नारदजी आइबक्स्यो, उहाँहरूले अनुग्रह गरिबक्स्यो, यो सबै हजुरलाई थाहा छ, यो हजुरकै अनुग्रहको प्रतिफल हो भने गर्छ। नमस्तुभ्यं भगवते सकल जगत स्थितिलयोदयेशाय दुरवसितात्मगतये कुयोगिनां भिदा परमहंसाय। कुयोगिनां, कुयोगीहरूद्वारा जो भेर बुद्धि भएका, म स्वतन्त्र हो यस्तो बुद्धि भएका जो कुयोगी छन्, तिनीहरूद्वारा हजुर दुर्वसित आत्मगतये, हजुरको आत्मस्वरूपलाई उनीहरूले जान्न सक्दैन। कस्ता भइबक्सिन्छ, सकल जगत स्थितिलयोदयेशाय कुयोगिनां भिदा दुर्वसितात्मगतये परमहंसाय तुभ्यं भगवते नमः। सकल जगत, सारा जगत को स्थिति लय उदय का मालिक भइबक्सेका, सृष्टि पालन संहार करता हे नारायण, हे संकर्षण भगवान। कुयोगिनां भिदा, कुयोगिनां भनेको कुयोगीभिः, कुयोगीहरूद्वारा, तिनीहरूको जो भिदा भनेको म स्वतन्त्र हुँ, म अब्रह्मात्मक हुँ भन्ने जो बुद्धि हो, मन्द बुद्धि, त्यो बुद्धिद्वारा जो हजुरलाई दुर्वसित आत्मगति हजुर भइबक्सिन्छ, तिनीहरूले हजुरलाई जान्न सक्दैनन्। हजुरको स्वरूप रूप गुण लीला विभूतिलाई उनीहरूले जान्न सक्दैनन्। त्यस हुनाले नैवासुर प्रकृतयः प्रभवन्ति बोद्धुम भने अनुसार यस्ता भगवते परमहंसाय, अत्यंत शुद्ध भइबक्सेका, षडैश्वर्य सम्पन्न भइबक्सेका यस्ता हे भगवान हजुरलाई नमः नमस्कार छ। हजुर कस्ता भइबक्सिन्छ, हजुरको संकल्पले अरूले केही गर्न सक्दछन्। ब्रह्मादि देवताहरूले पनि हजुरको इच्छा बिना केही गर्न सकिबक्सिन्न। यम वै स्वसन्त मनुविश्वसृजः स्वसन्ति, यम चेकुच्चेकितानमनुचित्तय उच्चकन्ति, भूमण्डलं सर्षपायति यस्य मूर्ध्नि, तस्मै नमो भगवतेस्तु सहस्रमूर्ध्ने। यम स्वसन्तम अनु विश्वसृजः स्वसन्ति, जो हजुरले संकल्प गरेपछि, हजुरको चेष्टा भएपछि, हजुरको इच्छा भएपछि मात्रै, अनु भनेको पछि मात्र, हजुरले यिनीहरूले काम गर्न सकुन् भन्ने यस्तो इच्छा गरे मात्र विश्वसृजः, ब्रह्मादि देवताहरू अर्थात् कर्मेन्द्रियहरूले स्वसन्ति, केही काम गर्न सक्दछन्। यम चेकितानम, जो हजुरको
प्रकाशमान भइबसेका हजुरद्वारा अर्थात् हजुरले देख्न चाहँदा चित्तयः अनुच्चगन्ति अर्थात् चित्तहरूले अथवा सूर्यादि ग्रहाधिपतिहरूले ज्योतिषपतिहरूले सूर्यचन्द्रादिहरूले उच्चगन्ति भनेको आफ्नो कार्यमा प्रकाश गर्ने कार्यमा समर्थ हुन्छन्। अर्थात् हजुरले यिनीहरू यस्य भाषा सर्वमिदं विभाति हजुरको इच्छाले यिनीहरू पनि प्रकाशमान बनुन् आफ्ना आफ्ना व्यापारमा समर्थ बनुन् भन्ने हजुरको इच्छा भए मात्र त्यसपछि मात्र अनु भनेको पछि मात्र उच्चगन्ति आफ्नो कार्य गर्न समर्थ हुन्छन्। यस्ता यस्य जुन हजुरका मूर्धनि भनेको शिरमा भूमण्डलम अनन्तकोटि ब्रह्माण्डहरू पनि सरसपायति अर्थात् अनन्तकोटि ब्रह्माण्ड समूह पनि सरसपायति भनेको सरसिमको दाना जस्तो अत्यन्त नगण्य अणु देखिँदैन। सरसिम त एउटा के गरे सानो भन्दा के जान्ने त भन्दा सरसिम जस्तो सानो देखिन्छन् अनन्तकोटि ब्रह्माण्ड भगवान शेष भगवानका शिरमा भनेको सरसिम जत्तिकै सानो देखिन्छन् त्यहाँभन्दा एकदम साना। तर के भन्ने त भगवान यति विभु भइबक्सिन्छ कि भगवान हजुरको शिरमा अनन्तकोटि ब्रह्माण्ड पनि बस नभए तुल्य देखिन्छन् अर्थात् अत्यन्त साना देखिन्छन्। यस्य मूर्धनि जुन हजुरका शिरमा भूमण्डलम भनेको सारा ब्रह्माण्ड अनन्तकोटि ब्रह्माण्डहरू पनि सरसपायति सरसिमको बिउ जस्तै सानो देखिन्छ। यस्ता तस्मै नमो भगवते स्तु सहस्रवदने यस्ता सहस्र शिर रेखा पुरुष भनेको जय श्रीमन्नारायण। फेरि बोल्दा बोल्दै यो कहाँ के हुन्छ यो प्राविधिक प्रक्रिया। सुखदेव स्वामी महाराजले अगाडि भनिबक्छ संस्तुत भगवान एवं हे कुरुद्वः हे राजन हे परीक्षित जी महाराज एवं संस्तुत भगवान अनंत इस प्रकारले चित्रकेतु राजा द्वारा स्तुति गरिएका भगवान अनंत श्री शंकरकृष्ण भगवान प्रीतः अत्यंत प्रसन्न भएर विद्याधर पतिम चित्रकेतुम अभाषत विद्याधर का अधिपति भएका चित्रकेतुलाई भनिबक्स्यो। श्री भगवानुवाच यन्नारदोऽङ्गिरोऽभ्यां ते व्याहृतं मेनुशासनं संसिद्धोऽसि तया राजन विद्या दर्शनाच्च मे। हे राजन हे चित्रकेतु महाराज यत जो तपाईं नारदाङ्गिरोभ्याम नारद जी र अंगिरा जी द्वारा जो ते हजुरलाई यद व्याहृतम जो सुन्न पाउनु भयो उहाँहरूद्वारा हजुरले जे सुन्नुभयो नारद र अंगिराले हजुरलाई जे सुनाइ बक्स्यो उपदेश गरी बक्स्यो अनि त्यो के हो त अनुशासनम मे अनुशासन त्यो मेरै उपदेश हो मेरै इच्छा अनुसार मेरै संकल्पले हजुरको कल्याणको लागि नारद र अंगिरा ऋषिले त्यस्तो उपदेश गरिबक्सेको हो। अनुशासनम प्रकृति पुरुषको विवेक तत्त्वत्रयको उपदेश जो गर्नुभयो त्यो मेरै इच्छाले हो। त्यस अभ्यासमा निष्ठा हुनको लागि व्याहृतम ते अनुशासन तपाईलाई त्यो उपदेश उहाँहरूले गर्नुभयो। जुन हे राजन तया विद्या त्यस विद्या हेतु भएर त्यस विद्याका निमित्तले त्यस संकर्षण विद्याका निमित्तले मे दर्शनाच्च हजुरलाई मेरो दर्शन भयो। त्यसले संसिद्धोषि हजुर पूर्ण पुरुषार्थ लब्ध पुरुषार्थ भइबक्स्यो संप्राप्त परिपूर्ण पुरुषार्थ हजुर भइबक्स्यो। किनभने अहम वै सर्वभूतानि भूतात्मा अनि मेरै त्यो उपदेश मैले दिएको कसरी मान्ने भन्दा अहम वै सर्वभूतानि
भूतात्मा भूत भावना शब्द ब्रह्म परम ब्रह्म ममोभे शाश्वती तनु। हे राजन, अहम वै सर्वभूतानि, सबै प्राणी को अंतर्यामी मै हुँ। त्यस हुनाले नारद पनि मेरा विभूति हुन्, अंगिरा पनि। त्यस हुनाले नारद अंगिरा पनि मदेखि अभिन्न हुन्। त्यस हुनाले उनीहरूले भनेको कुरा पनि मेरै अनुशासन हो, वैरतम्य अनुशासन, यो सम्झनु। त्यस हुनाले सर्वभूतानि अहम वै, किनभने भूतात्मा भूत भावना, सबै प्राणीका साथमा मेरो जो अभेद छ त्यो शरीरात्म भाव प्रयुक्त हो, न कि मृदात्मक घट जस्तै होइन। अगाडि हेर त्यो पनि बताइबक्सिन्छ। स्वरूपमा अभेद होइन, स्वरूपमा भेद छ, तर मेरा शरीर हुन् तिनी। त्यस हुनाले आफ्नो शरीरले गरेको आफूले गरेको हुन्छ। म कस्तो छु त? भूतात्मा, सबै भूतको आत्मा छु, अन्तरात्मामा अवस्थित छु, सबैको अन्तरात्मा छु म। त्यस हुनाले यति मात्र होइन, कार्य कारण प्रयुक्त पनि म कारण हो, मेरा कार्य हुन्। त्यस हुनाले भूत भावना, म भूत भावना हुँ। अर्थात् ती सबै मदेखि उत्पन्न हुन्छन्, मैले पालित भएका हुन्छन्। अनि त्यो कसरी मान्ने भन्दा शब्द ब्रह्म, यसरी सम्झनु। शब्द ब्रह्म परम ब्रह्म ममोभे शाश्वती तनु। शब्द ब्रह्म जो शब्द रूप छ, अनि परम ब्रह्म अर्थ रूप छ। शब्द र अर्थ अभेद हुन्छ। वागर्था विव संपृक्तो वागर्था प्रतिपत्ति भने चाहिँ शब्द र अर्थको अभेद हुन्छ। त यी दुवै शब्द ब्रह्म र त्यो शब्दको अर्थ ब्रह्म, परब्रह्म भनेको अर्थ ब्रह्म, यी उभय दुईटै मम शाश्वती तनु, मेरा यिनी दुवै तनु शाश्वत्य हुन पर्छ, अर्थात् सनातन, यी मेरा शरीर हुन्। अर्थात् यसको अर्थ सबै प्राणीको वचनहरू मेरा वचन हुन् भनेको अभिप्राय। त्यसैले सर्वान्तर्गत नारद र अंगिराको सबैका वाणी मेरा वाणी हुन्। मेरो इच्छाले तिनीहरूले बोल्न सक्दछन्। त्यसैले नारद र अंगिराको वाणी पनि मेरै उपदेश हो भने तिमीले निश्चय गर। अनि लोके विततमात्मानं लोकम चात्मनि सन्ततम उभयं च मया व्याप्तं मयि चैव उभयं कृतं। के हजुर भूतपद देव मनुष्यादि यी नामले कहीं नहीं भएका जो इनको जो आत्मा जीव हो त्यही नै हजुर हो कि अथवा होइन? यसैको उत्तर उनको मानसिक भावलाई विचार गरेर भगवानले भनिबक्सिन्छ, लोके विततम आत्मानं, सारा यो संसार प्रपञ्चमा देव मनुष्यादि देहरूप प्रपञ्चमा विततम भनेको अन्त प्रविष्ट भएर व्याप्त भएको अर्थात् धारक रूपले व्याप्त भएको, आत्मानं भनेको त्यस जीवलाई तिमीले हेर, अनुसन्धान गर। अनि आत्मनि च सन्ततम, त्यो जीवात्माको पनि उसको जीवात्मामा पनि निरन्तर धार्यत्व रूपले अवस्थित भएको यस लोकम भनेको यस देहादि प्रपञ्चलाई पनि तिमीले हेर, सम्झ।
इद्वै उभयं च मया व्याप्तम मयि चैवो भयं कृतम। ये दुवै शरीर र आत्मा ये दुवै जो छन् चेतन अचेतन मया व्याप्तम मैले अन्त प्रविष्ट गरेर उनीहरूलाई धारण गरेका छु। मद्वारा यिनी म भर्त्राद्वारा डुब्रिया भरण पोषण मैले नै यिनलाई भरण पोषण गर्दछु। त्यसो हुनाले यी दुईटै माने शरीर र आत्मा उभयम च मय्येव कृतम अर्थात मैले धारित छन्। त्यसैले म जीव होइन, म यिनको आत्मा हुँ। त्यसैले म भूत आत्मा हुँ। त्यसैले भूत भनेको अचेतन शरीर विशिष्ट आत्मा, तिनको पनि आत्मा, तिनको पनि स्थिति प्रवृत्ति गर्नेवाला म हुँ। त्यस हुनाले त यहाँ आत्मानं त्यो जो एक वचन छ के जीव एउटै छ त भन्ने शंका होला भन्दा यो जातिको जाति अर्थमा एक वचन हो भने आत्मा जाति समस्त आत्मा जाति मद्वारा नै धार्य हुन्। शरीर विशिष्ट समस्त जीवात्माहरू मद्वारा धार्य हुन्। म नै तिनको अन्त प्रविष्ट गरेर तिनीहरूलाई धारक छु, पोषक छु र उनको भोग्य पनि म हुँ। अनि सबै अचेतनहरू प्राय जीवमा व्याप्त छन् भने हजुर ती जीव र शरीर प्रकृति पुरुष सबैमा हजुर व्याप्त भइबक्सिन्छ। हजुरले व्याप्त गरिएका छन् भने कसरी हामीले सम्झम भनौला, त्यसलाई उत्तर दिइबक्सिन्छ। आत्मस्वरूपको ज्ञान दिनको लागि दृष्टान्त दिइबक्सिन्छ। यथा सुषुप्त पुरुषो विश्वम पश्यति आत्मनि आत्मानमेक देशस्थम मन्यते स्वप्न उत्थितः। यथा सुषुप्तो पुरुषः, यथा सुषुप्त पुरुष जसरी सुतेको पुरुष भनेको स्वप्न देख्नेवाला पुरुषले स्वप्ने आत्मनि स्वप्न अवस्थामा आफूमा विश्वम भनेको अब न तत्र तथा न रथयोगा न भेषान्ता पुष्करणी भने अनुसार केही छैन, तर त्यहाँ रथ देख्दछ, घोडा देख्दछ, घर देख्दछ, पुष्करणीहरू देख्दछ भने चाहिँ विश्वम पश्यति स्वप्नमा त्यो सुतेको पुरुषले स्वप्नमा सारा संसार दुनियाँ राजा भएको के भएको आफू राज्याभिषेक आदि गरिएको त्यस्तो शरीरले युक्त भएको पश्यति देख्दछ। उत्थित फेरि बिउज्यो भने जाग्रत अवस्थामा आत्मानम एकादश अवस्थामा आफूलाई फेरि त्यही ठाउँमा गुल्टिएको, त्यही थोत्रो बिस्तरमा पल्टेको अथवा जुन बिस्तरमा सुतेछ त्यही बिस्तरमा देख्दछ। त्यसो हुनाले त्यति बेला बल्ल बिउजेपछि के देख्दछ त एकादशस्तम मन्यते देख्दछ जस्तै। अर्थात स्वप्नावस्था जीवको स्वरूप प्रयुक्त होइन, प्रकृतिको उपाधिले भएको हो। त्यसो हुनाले माया मात्राणि विद्धि, माया मात्राणि विज्ञाय तद्द्रष्टारम परम स्मरेत। यी सबै अर्थात विचित्र सृष्टि गर्नुभएकी प्रकृतिले जाग्रत अवस्थामा भोग्न नमिल्ने भएका पदार्थलाई स्वप्न अवस्थामा सृष्टि गरेर भोगाएर भगवानका संकल्पद्वारा त्यो चेतनमा अनुग्रह भगवानले अनुग्रह गरिबक्सिन्छ। मैले अनुग्रह गर्दछु भनेको त्यस्तै चाहिँ एवं जागरणादिनी जीवस्थानिनी चात्मना माया मात्राणि विज्ञा तद्द्रष्टारम परम स्मरेत। जस्तै स्वप्न अवस्थामा देखिएका पदार्थ तिनी जाग्रत अवस्थामा देख्दैन, त्यस्तै चाहिँ एवं यस्तै प्रकारले एवं जागरणादिनी जीवस्थानानि माया मात्राणि
एवं जागरणादीनि जीवस्थानानि आत्मनः मायामात्राणि अतः इति विज्ञाय तद्द्रष्टारं परम स्मरेत। हे राजन, यस्तै प्रकारले जस्तै स्वप्न अवस्थामा देखेको अश्वारोहण आदि, राजा भएको आदि इत्यादि जब जाग्दछ, स्थित उठेको अवस्थामा, जाग्रत अवस्थामा आफूलाई देख्दैन भने यस्तै जागरण आदि नि छ। जागरण आदि अवस्था पनि यी जो छन्, यिनी पनि जीवस्थानानि, जीवहरूका, जीवात्माका अवस्था विशेष हुन्। स्वप्न अवस्था जस्तै, स्वप्न अवस्था सानो संसारको अनुभव हो भने जाग्रत अवस्था अलि ठुलो संसारको अनुभव हो। यो आत्मस्वरूपको प्रयुक्त होइन, अर्थात् प्रकृतिको उपाधिले गर्दा त्यो जाग्या छ, सुतेको छ, सुत्यो, सपना देख्यो, जागरण भयो, यो प्रकृतिका उपाधि शरीरद्वारा भएको हो, शरीर माने मनद्वारा भएको हो। मनद्वारा मात्रै हुन्न, शरीर, इन्द्रिय, मन आदिद्वारा भएको हो भनेर सम्झन पर्दछ। यस्तो आत्मनः माया मात्राणि, यस्तो भएर पनि प्रकृतिको उपाधि हो यो, र पनि जीव स्वरूपको अनुसन्धान कसरी गर्ने त भन्दा आत्मनः माया मात्राणि, जागृति अवस्था जो हुन् यी भगवानका, आत्मा भनेको परमात्माका, माया मात्राणि भगवान की आज्ञाकारी प्रकृति द्वारा प्रयुक्त गरिएका हुन्। माने प्रकृति उपाधि भएर भएका हुन्, स्वरूप आत्माको स्वरूप प्रयुक्त होइन। यो विज्ञाय, यो कुरा जानेर तद्द्रष्टारम परम, माने जीवात्माले स्वप्न देखेको, जागृत अवस्थाको, स्वप्न अवस्थाको, सुषुप्ति अवस्थाको, सबै अवस्थाको साक्षी भइबक्सेका जो भगवान भइबक्सिन्छ। परम भनेको सबैभन्दा विलक्षण भइबक्सेका, अर्थात् यो सम्झेर तद्द्रष्टारम, यो जागृत स्वप्न सुषुप्ति आदि देख्ने भएको, प्रकृतिदेखि विलक्षण भएको आत्मालाई स्मरेत, विचार गर्नु, अनि आफूलाई चिन्नु। म यिनी जागृत स्वप्न सुषुप्ति आदि अवस्थादेखि अलग, म भगवानको शेष हुँ, भगवानको दास हुँ, ज्ञान र आनन्द स्वरूप हुँ। यो स्वप्न जागृत आदिमा सुख दुःखको अनुभव भइराख्दछ। सुषुप्ति भनेको भगवानको अनुभव हुन्छ, सुषुप्ति भनेको स्वाप। त्यस बेलामा जागृत र स्वप्नमा भगवानको अनुभवदेखि पर गएका, संसारमा द्वन्द्वमा फँसेका चेतनहरूलाई भगवानले मलाई प्राप्त गर्न भनेर मनुष्य शरीर दिएको हुँ, मलाई बिर्सेर मैले बनाए, माने मैले सृष्टि गरेका पदार्थको अनुभव गर्दैछ। जो म परम आनन्दमय हुँ, मलाई बिर्सेर भनेर त्यो चेतनलाई, थाकेका चेतनलाई सुषुप्तिको अवस्थामा आफ्नो अनुभव गराएर भगवानले स्वप्नको, के अरे सुषुप्तिको पुरुषार्थ प्राप्त गरोस् भनेर भगवानको इच्छाले त्यो सुषुप्ति प्राप्त गर्दछ। भगवानको अनुग्रहले भगवानले स्वाप भनेको, स्व भनेको नारायणलाई प्राप्त गर्दछ, त्यसैलाई आनन्द हुन्छ। त्यसो हुनाले संसारलाई बिर्सँदा सुख हुँदो रहेछ। सुषुप्तिमा सुखम महम अस्वाप्सम न किञ्चित अवदेशम, म आनन्दपूर्वक सुतेँ, अरू केही थाहा पाइनँ भनेको शरीर इन्द्रिय अवस्था विशेष, अब वर्ण जाति आदिले विशिष्ट भएको मैले आफूलाई पनि जानिनँ भनेको विशुद्ध आत्मस्वरूप भगवान, यस आत्माका पनि परमात्मा स्वरूप भइबक्सेका भगवानको आनन्दको अनुभव गरेँ भनेको उसले सुखपूर्वक सुतेँ भने पनि सुखका साथमा सुतेँ भनेको भगवान आनन्द स्वरूप भगवानलाई अनुभव गरेको हो। त्यसो हुनाले जीवको स्वप्न जागृत आदि अवस्था पनि भगवानको अधीनमा हो भनेर स्मरण गरेर भगवानलाई नै अनुभव गर्न चाहनु।
येन प्रसुप्त पुरुष स्वापम वेदात्मनस्तथा सुखम च निर्गुणम ब्रह्म तमात्मात्मानम अवेहिम। अब भगवान को स्वरूपलाई कसरी जान्ने त? येन प्रसुप्त, जुन भगवान नै कारण भएर, यम चेकितान मनुचित्त उच्चकान्ति बनियो। भगवानको संकल्प बिना चित्तहरूले केही गर्न सक्दैनन्, अर्थात् इन्द्रियद्वारा पनि केही हुन सक्दैन, बिल्कुल जड हुने। त भगवानको संकल्पले शरीर विशिष्ट के अरे आत्मा विशिष्ट इन्द्रियहरूद्वारा केही क्रिया हुन्छ। हो त्यस्तै भगवान विशिष्ट जीवात्माबाट बल्ल पुरुषार्थ हुन सक्दछ भगवानको अनुग्रहले, नभए केही हुन सक्दैन भनेको अर्थ। येन, जुन भगवान कारण भएर प्रसुप्त सुसुप्ति अवस्थामा रहेको पुरुष जीवात्माले त सुसुप्तिमा पनि भगवान कारण भई बक्सिन्छ। आत्मना स्वापम वेद, आफ्नो स्वाप भनेको सुसुप्ति आनन्दलाई अनुभव गर्दछ। अनि त्यस्तै तथा सुखम च, सुखलाई पनि जान्दछ। म सुखपूर्वक सुते भनेर बिउजेसी जान्दछ। त्यो पनि तम निर्गुणम ब्रह्म अवेहि, त्यो सुसुप्तिको जो सुख हो त्यो के हो त? निर्गुण भनेको प्रकृतिको गुणरहित भएको, ब्रह्म भनेको ब्रह्म शब्दवाच्य, आनन्द शब्दवाच्य, माम म परमात्मालाई अवेहि जान, अर्थात् सुसुप्तिको आधार, त्यसको कारण जो सुसुप्ति सम्बन्धी सुख हेतुत्वादि धर्म द्वारा पनि परमात्मा स्वरूपलाई अनुसन्धान गर्न पर्दछ भनेर बताइ बक्सिन्छ। वेदले पनि त्यस्तै भन्दछन्। स्वप्नान्तम्य सौम्य बिजानीहि, स्वप्नको अन्त भनेको सुसुप्ति, जाग्रत, स्वप्न अनि त्यसपछि सुसुप्ति। त यत्र एतत् पुरुषः स्वपिति नाम सता सौम्य तदा सम्पन्नो भवति, स्वम अपितो भवति, तस्मादेनं स्वपिति इत्याचक्षते स्वमपितो भवति। स्वम भनेको स्वेन ब्रह्मण अपितः लीन, भगवानलाई प्राप्त गरेको हुन्छ। भगवानको विशुद्ध आनन्द स्वरूपको त्यसले संश्लेष पाएको हुन्छ, भगवानले दिइ बक्सिन्छ, उसले के पाउँछ त? त्यसनाले यत्र एतत् पुरुष स्वपिति, जहाँ यो जीवात्मा सुसुप्ति अवस्थामा जान्छ भनेको सता सत शब्द वाच्य भगवानका साथमा, हे सौम्य, हे सोमवत प्रिय दर्शन, हे प्यारा बाबु, त्यस्ता भगवानसँग तदा सम्पन्न भवति, त्यस्ता भगवत आनन्दले युक्त हुन्छ। स्वम अपितो भवति, स्वम भगवानलाई, अपित भनेको प्राप्त गरेको हुन्छ, भगवानको आनन्द स्वरूपलाई अनुभव गरेको हुन्छ। त्यस हुनाले आनन्द संसारमा छैन, आनन्द जागृतमा छैन। आनन्द के छ? जागृतमा संसारलाई हेर्दछ। आनन्द भनेको संसारलाई बिर्सन्दछ, सुसुप्तिमा संसारलाई बिर्सिन्छ। सुसुप्तिमा भगवानले आफै आफ्नो अनुभव आएर गराइदिइ बक्सेको हुन्छ, त्यही हृदयमा रहेका भगवानले कति बेला आनन्द दिने त? त्यस हुनाले भगवानले सबै जीवात्माहरूलाई जागृत अवस्थामा उनका कर्म अनुसार सुख दुःख दिए पनि सुसुप्तिमा सबैलाई समान आनन्द दिइ बक्सिन्छ। सुसुप्तिको आनन्दमा भगवानले पंक्तिभेद गरी बक्सिन्न। थाङ्ना सुतेको त्यो गरिब पनि सुसुप्ति अवस्थामा उही आनन्द अनुभव गर्दछ, बिउजेसी बडा आनन्दसँग सुतेको हुन्छ। त सता सम्पन्न भवति भनेको के हो त? माने शरीर इन्द्रियका अधिष्ठात्री जो मन आदिका व्यापारले रहित भएर भगवानमा मात्र रहने स्थितिलाई सुसुप्ति भनिन्छ। स्वम भनेको माने यो आत्मा जुन भगवानको शरीर हो, यस आत्माको जो आत्मा भइबक्सिन्छ, त्यस्ता भगवानमा लीन हुन्छ, अर्थात् भगवानलाई अनुभव गर्दछ। यस प्रकारको लय जो हो, अर्थात्
कारणमा नै कार्यको लय हुन्छ। त्यस हुनाले सुषुप्तिको आधार भगवान कारण भएको हुनाले येन जुन परमात्माद्वारा सुषुप्त भएको प्रसुप्त व्यक्तिले पुरुषले स्वापम वेद अनि सुषुप्तिको आनन्दलाई जान्दछ। त्यस्ता तम निर्गुणम प्रकृतिका गुणले रहित भएको आत्मानम जीवात्माको आत्मा भएको ब्रह्म भएको माम अवेही मलाई जान। त निर्गुणम भनेको जागृत अवस्थामा अनुसन्धान गर्ने भएको आत्माको जो वर्णाश्रमादि धर्म विशिष्ट जो छ त्यस गुणले रहित भएको नविविधतासम्म सुषुप्ति अवस्थामा जो अहम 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 दासोहम दासोहम यस रूपले अनुभव भइराख्ने भएको जो सुखरूप आत्मा हो, त्यो आत्मा, त्यो आनन्द स्वरूप आत्मा जागृत अवस्थामा कहाँ हुन्छ त? तमोगुणको तिरस्कारले आत्माको अनुभव हुँदैन, आत्मा आनन्द स्वरूप आत्माको अनुभव हुँदैन। त्यो आत्माको आनन्द स्वरूप आनन्दलाई भगवानले अनुभव गराइबक्सिन्छ। त्यो आत्मालाई, त्यो आत्माको पनि आत्मा म हुँ भनेर सम्झ। उभयं स्मरता पुंस प्रस्वाप प्रतिबोध अन्यति व्यतिरिच्यत ज्ञानम ब्रह्म तत्परम। उभयम भनेको जाग्रत र माने सुसुप्ति, यी दुईटैलाई स्मरता अनुभव गर्ने भएको पुंस पुरुषको आत्माको यज्ञानम जो ज्ञान छ प्रस्वाप प्रतिबोधयो प्रस्वाप प्रतिबोधयो अर्थात माने जागृत माने सुषुप्ति र जागृत की अवस्थाको अन्वेति त्यो अवस्थामा तत्त अवस्थाको आश्रयले अनुवर्तन गर्दछ। अनि यत व्यतिरिच्यत त्यो उपाधि समाप्त भएपछि जो अलग हुन्छ त्यसदेखि अर्थात यो जागृत र सुषुप्ति दुईटै अवस्थादेखि अलग परिशुद्ध ज्ञान स्वरूप भएको जीवदेखि पनि भने जागृत र सुषुप्ति अवस्थादेखि अर्थात जागृत र स्वप्न अवस्थादेखि विलक्षण भएको जो जीवात्मा छ त्यसभन्दा पनि परम भनेको सर्वोत्कृष्ट विलक्षण जीवात्मादेखि अलग भएको जीवात्मा होइन त्यो, त्यस्तो जीवात्माको पनि आत्मा भएको ब्रह्म त्यसलाई अवेही जान भनेको अर्थ, त्यसलाई जान्न पर्दछ। अर्थात यो जीवात्मा भगवदात्माको छ भनेर यो जान्न पर्दछ। यदि तद् विस्मृतं पुरुषो मद्भावमा भिन्नमात्मना ततः संसार है तस्य देहाद देहो मृत्युर्मृत्यु हो। यही अनुसंधान को अभाव भएको हुनाले, यो ज्ञान का अभाव हुनाले अज्ञानत संसार है ज्ञानत मोक्ष। यत एतत जो यो पुंस जीवात्मा को आत्मना आफ्नो जो मद्भावम मेरो शेष हो, मेरो विशेषण हो भन्ने यो ज्ञानलाई आत्मा भगवान को विशेषण हो, आत्मा भगवान का विशेष्य भई बक्सिन्छ। यस कुरालाई विस्मृतम बिर्स्यो अनि भिन्नम भने जो भगवान देखि अपृथक सिद्ध आत्मा हो भन्ने यसलाई बिर्सेर हैन पृथक सिद्ध आत्मा हो भन्ने जो यो सम्झन्छ त्यही नै ततः त्यही कारणले एतस्य यो जीवात्मा को
संसार जन्म मरण परम्परा हुन्छ, संसार हुन्छ। कसरी हुन्छ? देहात पितृ शरीर देहद्वारा देह अर्को शरीर पुनर्जन्म हुन्छ। अनि फेरि मृत्यु फेरि मर्दछ अनि फेरि पनि मृत्यु मरेपछि फेरि मृत्यु फेरि पनि अर्को शरीर पाउँछ, फेरि पनि मर्दछ। अर्थात् बार बार फेरि पनि जन्मनु फेरि पनि मर्नु, यो जन्म मरण प्रवाह लक्षण संसार उसलाई भइराख्दछ। त्यसो हुनाले के गर्ने त? यो अनुसन्धान गर्न पर्यो। म भगवानको अप्रत्यक्ष सिद्ध विशेषण हो, भगवान विशेष्य भई बक्सिन्छ, म भगवदात्मक हो, म भगवानको दास हो, भागवत आचार्यको दास हो। यो ज्ञान हुनुपर्छ। नभए यो ज्ञान भएन भने मनुष्य जन्म पाएको त्यही ज्ञान हुनको लागि नभए न क्वचित क्षम आपनुयात् लब्धेह मानुषीम योनिम ज्ञान विज्ञान सम्भवम आत्मानं यो न बुद्धेत न क्वचित क्षम आपनुयात्। यो संसारमा मानुषीम योनिम लब्ध्वा, कस्तो मनुष्य जनी ज्ञान विज्ञान सम्भवम, ज्ञान र विज्ञान जहाँ हुन सक्दछ। ज्ञान भनेको शास्त्रजन्य ज्ञान, विज्ञान भनेको साधन सप्तक जन्य भक्ति रूपापन्न ज्ञान। विवेक विमुख क्रिया कल्याण आदि गरिएका अनुसाद अनुदर्श आदि विवेक विमुख अभ्यास क्रिया कल्याण अनुसाद अनुदर्श, यी जो साधन सप्तक जन्य जो उपासनात्मक ज्ञान हो, त्यो ज्ञान र विज्ञान जुन यो शरीरमा सम्भव हुन सक्दछ। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यम अर्थदम अनित्यमपि हधीरः। मनुष्य जन्मको फल त्यो न हो। यस्तो मनुष्य जन्म पाएर यह जुन व्यक्तिले आत्मानं न बुध्येत, आत्मा भगवान भगवदायत्त स्वरूप आत्माको हो, भगवदाधीन आत्मा छ, भगवानको नितान्त परतन्त्र हो, भगवानको चेतन दास हो, भगवानको परतन्त्र दास हो। यो ज्ञानलाई जसले जान्दैन त्यो व्यक्तिले न क्वचित क्षममा आपनुयात्, कहीँ पनि कुनै पनि योनिमा गएर त्यसले कल्याण प्राप्त गर्दैन, शान्ति प्राप्त गर्दैन। किनभने अन्यत्र ज्ञान विज्ञानको सम्भव छैन नि त। ज्ञान विज्ञानको सम्भव देव मनुष्य आदिमा हो। देव योनि पनि प्राय भोग प्रधान भएको हुनाले त्यहाँ पनि हुन सक्दैन। त्यो हुनाले देवताहरूले पनि के अरे स्मृति प्रमुष्टा अतिशयेन्द्रियोत्सव, अतिशय इन्द्रियको मात्र उत्सव गरेको हुनाले भगवत स्मृति नै हराउँदछ। प्रमुष्ट भनेको चोरिन्छ। त्यो हुनाले स्मृत्युहायाम परिक्लेशम तथा फल विपर्यम अभयम चापिनी आयम संकल्पाद विरमेत कवि। इहायाम परिक्लेशम ततः फल विपर्यम च स्मृत्वा अनिहायाम अभयम च विदित्वा अथवा स्मृत्वा कभी संकल्पात विरमेत। हे राजन, इहायाम परिक्लेशम तो भनेको चेष्टा, विशेष प्रावण्य संचय गर्न अर्थात विषय भोगमा आसक्ति गर्ने जो चेष्टा हो, त्यस चेष्टामा अर्थात प्रवृत्ति मार्गमा परिक्लेशम विहाय अत्यन्त दुःख हुन्छ भन्ने जानेर ततः त्यो चेष्टाद्वारा माने संसारका विषयलाई सञ्चय गर्ने जो चेष्टा हो, सुखलाई चेष्टा गर्नाले फल विपर्यम सुख नपाएर दुःख आउँदछ। उल्टा फल विपर्यम उल्टा फल मिल्दछ भन्ने स्मृत्वा जानेर अनिहायाम निश्चेष्ट भनेको प्रवृत्ति मार्गलाई छोडेर निवृत्ति मार्गमा भगवत शरणागति मार्गमा जाँदा अभयम भनेको भगवत प्राप्ति हुन्छ भन्ने कुरालाई विचार गरेर स्मृत्वा उता यताको पहिलेको ल्याउन पर्यो कता छ। माथिकोमा स्मृत्युहायाम त्यो 59 श्लोकको
स्मृत्वा त्यो सम्झेर के गर्नु त कवि स्मृत्वा यसैमा छ 59 मै छ स्मृत्वा सम्झेर कवि भनेको ज्ञानी व्यक्ति आत्मा परमात्माको विवेक गर्न सक्ने त्यस्तो व्यक्ति संकल्पात विरमेत सांसारिक सुख सञ्चय सुख संकल्पदेखि विरक्त होस् यस्तो भएपछि बल्ल ज्ञान र विज्ञान प्रतिष्ठित हुन्छ सुलभ हुन्छ सुखाय दुख मोक्षाय कुर्वात ए दम्पति क्रिया तत्व निवृत्ति र प्राप्ति दुख से सुख से व्यक्तिले सुख प्राप्तिको लागि त्रिवर्गको सञ्चय गर्दछ गृहस्थमा प्रवेश गर्दछ दम्पति स्त्री पुरुषहरूले सुखाय दुख मोक्षाय सुख प्राप्त होस् दुख निवृत्ति होस् त्यो भनेर क्रिया कुर्वाते नाना प्रकारका व्यापारहरू गर्दछन् अनि ततः अनिवृत्ति त्यो क्रियाद्वारा न दुखको समाप्ति हुन्छ न सुखस्य प्राप्ति सुखको प्राप्ति पनि हुँदैन अर्थात सुखको अप्राप्ति हुन्छ क्रिया गरेर न दुख निवृत्ति हुन्छ न सुख प्राप्ति हुन्छ सुखाय कर्माणि करोति लोको न तै सुखम वा अन्यद उपारमं वा विदुरजीले सोधे नि त्यो हुँदैन के हुन्छ त विन्द्यत भूयस्ततैव दुःखम फेरि दुःखै पाउँदछ त्यस हुनाले कसरी सुख प्राप्त हुन्छ थाहा छ तिमीलाई अर्थात यो जो दम्पतिहरूले सुखको लागि र दुःख मोक्षको लागि भगवत व्यतिरिक्त अरू व्यापार गर्छन् त्यसले दुःख निवृत्ति हुँदैन दुःख निवृत्ति अरू नै उपायले हुन्छ भनेर एवं विपर्यम बुद्ध्वा निर्णाम विज्ञाभिमानिनाम आत्मनस गतिम सूक्ष्म स्थानत्रय लक्षणाम यस प्रकारले विज्ञाभिमानिनाम हामी निपुण छौं उद्योग गरेर धन सम्पत्तिले सम्पन्न बन्दछौं भन्ने अहंकार गर्ने भएका निर्णाम मनुष्यहरूलाई एवं विपर्यम यस्तो प्रकारको सुखको लागि प्रयास गर्छन् दुःख पाउँदछन् दुःख नहोस् भन्छन् दुःख पाउँदछन् सुख प्राप्ति गर्न चाहन्छन् सुख पाउँदैनन् दुःख चाहँदैनन् दुःख पाउँछन् यो उल्टा फल प्राप्ति भएको बुद्ध्वा जानेर स्थानत्रय विलक्षणाम भनेको जाग्रत स्वप्न सुसुप्ति यी तीन अवस्थादेखि भिन्न भएको आत्मन गतिम च बुद्ध्वा विरमेत कहाँ होला आत्मा को गतिलाई जानेर मदभक्त पुरुषो भगत अगाडि आउँछ दृष्ट श्रुताभिर मात्राभिर निर्मुक्त स्वेन तेजसा ज्ञान विज्ञान सन्तुष्टो मदभक्त पुरुषो भवेत एवं इस प्रकारले जानेर विज्ञाभिमानी भनेको हामी निपुण छौं भन्ने सम्झेर नाना प्रकारका व्यापारमा लाग्ने भएका व्यक्तिहरूलाई पनि निर्णाम मनुष्यहरूको पनि विपर्यम प्रयास गर्यो फल उल्टा भएको बुद्ध्वा जानेर स्थानत्रय विलक्षणाम तीनटा अवस्थाले विलक्षण भएको आत्मना गतिम च बुद्ध्वा आत्माको गतिलाई माने आत्मा भगवदात्मक छ भगवानको श्रेष्ठ भन्ने यस्तो आत्माको स्वरूपलाई माने परतन्त्र भइकन चेतन भइकन भगवानको दास हो आत्मा भगवत भागवत आचार्य शेष हो आत्मा भन्ने यस्तो कुरालाई जानेर दृष्ट श्रुताभिर मात्राभिर निर्मुक्त स्वेन तेजसा आफ्नो विवेक बलद्वारा दृष्ट श्रुताभि मात्राभि देखिएका र सुनिएका देखेको भनेको लौकिक सुनेको भनेको पारलौकिक यो लोक र परलोकका सबै विषय सुखको आसक्तिले निर्मुक्त माने मुक्त भएको विषयको अभिलाषालाई त्यागेर ज्ञान विज्ञान सन्तुष्ट ज्ञानले सहित भएको विज्ञान भनेको भगवत अनुभवले सन्तुष्ट भएको छ तो त्यस्तो व्यक्ति मदभक्त मेरो अत्यन्त प्यारो
पुरुष हुन्छ अर्थात मेरो प्यारो भक्त हुन्छ। एतावानेव मनुजेर ज्ञान नैपुण्य बुद्धि भी स्वार्थ सर्वात्मना ज्ञेयो यत् परात्मैक दर्शनम। हे राजन, यत् परात्मैक दर्शनम, जो भगवान श्रीमन नारायण कई सारा जगत शेष हो, उन्हीं भगवान को म पनि शेष हूँ। भगवान नारायण नै एकमात्र मेरा पनि शेषी भइबक्सिन्छ र जीवात्मा परमात्मा अब शेष शेषी भाव छ जीवात्मा परमात्मामा। जीवात्मा भगवानको विशेषण हो, भगवान विशेष्य भइबक्सिन्छ भनेर यस प्रकारको एतावान यही दर्शन नै, एतावान यही नै ज्ञान योग नैपुण्य बुद्धि भी, ज्ञान भक्ति आदि योगमा पूर्ण भएका त्यस्तो बुद्धियुक्त भएका मनुष्यहरू भागवतहरूद्वारा यही नै सर्वात्मना स्वार्थ, यही ज्ञान नै सर्वोत्तम पुरुषार्थ हो। त्यस हुनाले तपाईले तमे तत् श्रद्धया राजन अप्रमत्तो बच्चो मम। हे राजन, तुम अप्रमत्त हजुर अनि एकाग्र चित्त भएर, सावधान भएर, श्रद्धया एतत् मम बच्चो धारयन, श्रद्धापूर्वक मैले दिएको यो उपदेशलाई, नारदहरूले बताए अनुसार मैले पनि अहिले दिएको यो उपदेशलाई धारयन धारण गर्दै ज्ञान विज्ञान सम्पन्न सन् आशु सिद्ध्यसी, ज्ञान विज्ञानले युक्त भएर। ज्ञान भनेको भगवत स्वरूपको ज्ञान, अनि विज्ञान भनेको अर्थात साधन सप्तक जन्य भगवत उपासनात्मक ज्ञान, भगवत भक्ति रूपापन्न ज्ञानले आशु सिद्धि झट्टै तिमी मुक्त हुनेछौ। श्री शुकवाच आश्वास्य भगवान इत्थं चित्रकेतुं जगद्गुरु पश्यतस्तस्य विश्वात्मा ततश्चान्तर्दधे हरिः। भगवान जगद्गुरु विश्वका आत्मा जो भइबक्सिन्छ, हरि भनेको भगवान अनन्त नारायण भगवान। इत्थं चित्रकेतुं आश्वास्य, चित्रकेतुलाई यस प्रकारले आश्वासन गर्दै, ततश्च पश्यत, चित्रकेतुले देख्दा देख्दै, ततः च अन्तर्दधे, त्यहाँबाट भगवान अन्तर्ध्यान भइबक्सियो। यस प्रकारले 16औं अध्यायले विश्राम लिन्छ। अथ सप्तदशोऽध्याय। श्री शुक उवाच यतश्चान्तरहितो अनन्तस्तस्यै कृत्वादिशे नमः। विद्याधरश्चित्रकेतुश्चचार गगने चरः। जतातिर भगवान जताबाट अन्तर्ध्यान भइबक्सियो, यतश्च अनन्त अन्तर्हित, अनन्त नारायण भगवान शङ्कर्षण भगवान जुन दिशाबाट अन्तर्ध्यान भइबक्सियो, तस्यै दिशे नमः कृत्वा, त्यो दिशालाई नमस्कार गरेर, विद्याधर जो चित्रकेतु हुनुहुन्छ, गगने चरः, आकाशमा विचरण गर्ने भएका हुने, चचार आफ्ना इच्छाअनुसार तत्त ठाउँमा घुम्नुभयो। सलक्षम वर्षलक्षाणम अव्याहत बलेन्द्रिय स्तूयमान महायोगी मुनिभि सिद्धचारणै कुलाचलेन्द्र द्रोणीषु नाना संकल्प सिद्धिषु रेमे। सती चित्रकेतु राजा वर्षलक्षाणाम अव्याहत बलेन्द्रिय मुनिभि सिद्धचारणैश्च स्तूयमान महायोगी। अब रेमे मा आयो त मुनिभि सिद्धचारणै, मुनिहरू सिद्धचारणहरूद्वारा स्तूयमान, ओहो धन्य हो हजुरको भक्ति भनेर प्रशंसा पाएका छँदा महायोगी जो योग सिद्ध वैभव भइबक्सिन्छ, परम योगी सिद्ध योगी, अव्याहत बलेन्द्रिय जसको नष्ट भएको छैन इन्द्रिय सामर्थ्य, शरीर सामर्थ्य, यस्ता सती चित्रकेतु वर्षलक्षाणाम, लक्षम भने लाखौं लाख वर्षसम्म, कुलाचलेन्द्र द्रोणेषु पर्वतहरूका द्रोणी भनेको कुलाचलेन्द्र भनेको फेदीमा, त
मेरु आदि पर्वतका फेदीमा समतल ठाउँमा कस्ता छन् त नाना संकल्प सिद्ध हुन्छ, नाना प्रकारका संकल्प जहाँ सिद्ध हुन्छ, चिताएको पूर्ण हुने भएका त्यस्ता ठाउँमा विद्याधर स्त्री भी ईश्वरम हरिम गापयन, विद्याधरका स्त्रीहरूद्वारा पनि भगवानको महिमा गान गराउँदै छँदा रेमे भनेको हरिकीर्तन परायण भएर विचरण गर्नुभयो। एकदा विमानेन विष्णुदत्तेन भास्वता गिरिशम तदृशै गच्छन् परितम सिद्धचारणै, यस प्रकारले घुम्दै छँदा विष्णुदत्तेन भास्वता विमानेन गच्छन्, भगवान नारायणले दिइबक्सेको अत्यन्त देदीप्यमान प्रकाशमय विमानका मार्गले आकाश मार्गबाट विमानबाट आकाश मार्गबाट जाँदा छँदा सिद्धचारणै परितम सिद्धहरू चारणहरू गन्धर्वहरूले युक्त भइबक्सेका गिरिशम ददृशे भगवान शंकरलाई देख्नुभयो। ददर्श ददृशे कसरी त कुन अवस्थामा देखिबक्स्यो? आलिङ्ग्याङ्गी कृतां देवीं बाहुनां मुनि संसदि उवाच देव्या शृणोत्या जहासोच्चै तदन्तिके, बाहुले अङ्कमाल गरेर अङ्गीकृतां क्रोडीकृतां काखमा राखिएकी मुनि कहाँ त फेरि सभामा, मुनि संसदि मुनिहरूको सभामा देख्नु भएर देव्या शृणोत्या पार्वतीले सुन्दै छँदा तदन्तिके भगवान शंकरको समीपमा अर्थात् त्यही सभामा उच्चै जहास उच्च स्वरले हाँस्नु भयो। के भने त चित्रकेतुले भएको छ। चित्रकेतुले भन्नुहुन्छ यसो लोकगुरु साक्षात् धर्मभक्ता शरीणाम आस्ते मुख्य सभायां वै मिथुनी भूय भारे, ऐसा यी भगवान शंकर साक्षात लोकगुरु सबैलाई हितोपदेश गर्नेवाला भइबक्सिन्छ। अनि शरीरनाम सबै शरीरधारीलाई धर्मभक्ता धर्मका उपदेष्टा भइबक्सिन्छ। ती धर्मभक्तका मुख्य प्रधान भइबक्सिन्छ र पनि सभायाम भार्या स मिथुनी भूय आस्ते, सभामा पत्नीका साथमा एकान्तमा हो, सभामा पत्नीका साथमा माने अर्थात् एकै आसनमा माने वामाङ्गमा राखेर बसेको हुनुहुन्छ। धर्मभक्तको एउटा मर्यादा हुनुपर्छ। जो तीव्रता भनेको ब्रह्मचारी भइबक्सिन्छ। महातपस्वी भइबक्सिन्छ। जटाधर तीव्रता ब्रह्मवादी सभापति अंगीकृत स्त्रियं चास्ते कतहिरी प्राकृत यथा, जटाधारी भइबक्सिन्छ। तीव्रता कठोर तपस्या गरिबक्सेको छ। परम तपस्वी भइबक्सिन्छ। ब्रह्मवादी ब्रह्मज्ञानले युक्त भइबक्सिन्छ। ब्रह्मज्ञानको उपदेश गर्नेवाला भइबक्सिन्छ। अनि यो सभाका मालिक सभापति भइबक्सिन्छ। र पनि यस्ता भगवान शंकरले एषा लोकगुरु स्त्रियम अंगीकृत्य, स्त्रीलाई अंगीकृत्य अथवा अंकीकृत्य अंकमा राखेर कसरी त गतहिरी प्राकृतो यथा, सामान्य लौकिक मूर्ख व्यक्तिहरूले निर्लज्ज व्यक्तिहरूले काखमा राखिन्छ यस्तै राखिबक्सिया छ। किनभने प्राय प्राकृतहरूले पनि गमारहरूले पनि प्रायशः प्राकृताश्चापि स्त्रियं रहसि विव्रति, अयम महाव्रतधरो विभर्ति सदस्य स्त्रियं। यहाँ नैष्ठिक ब्रह्मचारीका रूपमा रहिबक्सेका यहाँले किन यस्तो गरिबक्स्यो? किनभने प्राकृताश्चापि प्राकृतिक व्यक्तिहरूले पनि प्रायशः धेरै जसो स्त्रियम रहसी विव्रति, स्त्रीलाई एकान्तमा नै आफ्नो समीपमा राख्दछन्। विव्रति अंके स्थापयति। तर अयम तो महाव्रतधर नैष्ठिक ब्रह्मचारी भएर पनि सदसी स्त्रियम आस्ते अर्थात् स्त्रीलाई काखमा राखेर रहिबक्सेको छ। यस प्रकारले अब भवितव्यता बलवान भएको हुनाले महाभागवत चित्रकेतुलाई पनि अब परम भागवत भगवान शंकरको भित्री भावलाई नजानेर उहाँमा भएको जो माने विलक्षण सामर्थ्यलाई नजानेर यस्तो भन्नुभयो।
श्री शुक उवाच भगवान भी तत्श्रुत्वा प्रहस्यागाधतिर नृपत्वश्रीं बभुव सदसि सभया सतत प्रदा भगवान शंकर पनि तत्श्रुत्वा त्यो सुनेर भगवान शंकर पनि तत्श्रुत्वा चित्रकेतुले बरबराएको सुनेर अगाधथि हे नृप हे राजन अगाध बुद्धि भएका भगवान शंकर प्रहस्य हाँस्नु भएर तुष्णिम बभुव केही बोली बक्सेन सभ्यास सदसी तदनुव्रता भगवान शंकरका अनुयायी सभासदहरू पनि सभ्यजनहरू पनि तुष्णिम बभुव चुप रहनु भयो तर भगवती माता पार्वतीलाई असह्य भयो इति अतद्वीर्य विदुषी ब्रुवाणे बहु अशोभनम रुषा देवी धृष्टाय निर्जितात्मा विमानिने इस प्रकारले अतद्वीर्य विदुषी भगवान शंकर को अतुल पराक्रम महान महत्वलाई नजानेर बहु अशोभनम ब्रुवाणे इस प्रकारले असंगत कुरा अशोभनीय कुरा अमर्यादित कुरालाई ब्रुवाणे भन्दा छँदा किन त्यसरी भने निर्जित आत्मा अभिमानिने आफू जितेन्द्रिय हो भन्ने अहंकार गर्ने भएका यस्ता दृष्टा भनेको ढिट चित्रकेतुलाई देवी भगवती पार्वतीले रुषा आह रिसाएर भनिबक्स्यो क्रोधले पार्वती वाच अयम किमधुना लोके शास्ता दण्डधर प्रभु अस्मद् विधानां दुष्टानां निर्लज्जानां च विप्रकृत अयम इनी चित्रकेतु के किम अधुना यति बेला दण्डधर प्रभु हामीलाई दण्ड दिन समर्थ हुन् कस्ता हामीलाई दुष्टानां निर्लज्जानां अर्थात दुर्जनलाई निर्लज्जलाई दण्ड दिने यिनी हुन् र दण्डधर प्रभु दण्ड दिन समर्थ भएका दुष्टानां निर्लज्जानां दुष्ट निर्लज्जहरूलाई दण्ड दिने भएका यिनी चित्रकेतु किम अस्मद् विधानां हामी जस्तालाई शासन गर्नेवाला हित गर्नेवाला हुन् र विप्रकृत अर्थात आज्ञा उल्लंघन गरे दण्ड दिनेवाला हुन् र अधुना लोके किम अयम के यिनी नै हाम्रा शासन गर्नेवाला हुन् के यत्रा बसेका सभासदले जाने छैनन् धर्म अधर्म के हो भन्ने नवेद धर्मम किल पद्मयोनि न ब्रह्मपुत्र भृगुनारदाद्या न वै कुमार कपिलो मनुष्य येनो निषेधन्ति अतिवर्तिनम हरम के यिनीहरूले यदि यो अधर्म हो भने यहाँ बसेर भगवान शंकरले सुनाएको दिव्य ज्ञान तत्त्वहित पुरुषार्थ सम्बन्धी ज्ञान यिनीहरूले सुनेका छन् वेदान्तको दिव्य ज्ञान सुनेका छन् यिनीहरूले के भन्ने थिएन पद्मयोनि धर्मम नवेद भगवान पितामह ब्रह्माजीले धर्म जानी बक्सिन्न किल निश्चय नै अनि ब्रह्मपुत्र भृगु नारद आदिहरूले के धर्म जान्नुहुन्न अनि कुमार सनक सनन्दन सनातन सनत कुमार यी चार कुमारहरूले धर्म जान्दैन कपिलो मनुष्य के कपिल भगवानले मनु महाराजले जानी बक्सिन्न र नभई के जान्नु भएन यहाँहरूले ये अतिवर्तिनम जो ब्रह्मादि देवताहरूले अतिवर्तिनम शास्त्रीय मर्यादा उल्लंघन गरेका छन् भन्ने भए शास्त्रीय मर्यादा उल्लंघन गर्ने भएका भगवान शंकरलाई हरम ननिषेधन्ति निषेध गर्नुहुन्न उहाँहरूले निषेध गर्नुहुन्थेन र अर्थात यिनले बुझेनन् येषाम् अनुध्येय पदाब्जयुग्मं जगद्गुरुं मङ्गलमङ्गलं स्वयं यक्षत्रबन्धु परिभूय सूरीन् प्रशास्ति धृष्टस्तदेमि दण्ड्य यह क्षत्रबन्धु क्षत्रिय यिनका बन्धु तर यिनी क्षत्रिय रहन्छन् क्षत्रिय अधम रहेछन् सूरीन् परिभूय यत्र ऋषिहरूलाई तिरस्कार गरेर अर्थात केही नजानेका गमाएर छन् यसरी बसेकालाई केही नभन्ने भन्ने जस्तो यिनीहरूलाई अनादर गरेर अनि भगवान शंकर वहाँका दृष्टिमा भगवान शंकर नै परम पुरुषोत्तम अर्थात वहाँ सबभन्दा श्रेष्ठ वैभव भन्ने बुद्धिले येषाम् यी भृगुआदिहरूका पनि अनुध्येय पदाब्ज युग्मम जो नित्य अनुसन्धेय चरण कमल छन् जुन भगवान शंकर का
जो जगत गुरुम जगतलाई हित उपदेश गर्ने भएका स्वयं मंगलम मंगल मंगलम मंगलका पनि मंगल भई बक्सिन्छ यस्ता भगवान शिवलाई धृष्टा प्रशास्ति यो ढिठ चित्रकेतुले शासन गर्दछ। त्यसो हुनाले तदयमी दण्ड्य यो दण्ड दिन योग्य छ, यसलाई दण्ड दिनुपर्छ भनेर नायम अरति वैकुण्ठ पादमूलोपसर्पणम सम्भावितमति स्तब्ध साधुभि परिभाषितम। यो भगवत भक्त हो, यसलाई दण्ड दिनुहुन्न भन्दा होइन, सम्भावितमति मै ठुलो भनेर अहंकार गर्ने जसको बुद्धि छ, यस्तो स्तब्ध भनेको ढिठ उद्दण्ड दुर्विनीत विनय रहित भएको अयम साधु भी परिभाषित साधुहरूद्वारा वरिपरि घेरिएको छ। यो साधु भी परिभाषितम साधुहरूद्वारा सेवित भएका वैकुण्ठ पाद मूलोपसर्पणम भगवान नारायणको पाउका समीपमा जान नायम अरति यो योग्य छैन, अर्थात भगवत चरण सेवा योग्य होइन यस्तो अहंकारी। त्यही हुनाले अतः पापी यसिम योनिम आसुरीम याहि दुर्मते यथे भूयो महताम न कर्ता पुत्र क्लिविषम। हे पुत्र, हे चित्रकेतु, अतः त्यसो हुनाले तिमी यस्ता अहंकारी भएको हुनाले भगवान शंकरलाई पनि अनर्गल प्रलाप गर्ने निन्दा गर्ने हुनाले भगवानको सेवाका योग्य नभएका हुनाले तिमी हे दुर्मते दुर्बुद्धि भएका हे पुत्र, यह भूयः महताम किल्बिषम यथा न कर्ता। यो संसारमा फेरि फेरि तिमीले जसरी महताम महाभागवतहरूको भूय फेरि पनि किल्बिषम अपराध जसरी गर्दैनौ यथा न कर्ता, त्यस अनुसार पापी असिम योनिम याही त्यस्तो पापी योनिमा नीच आसुरीम योनिम याही जाऊ। यस प्रकारले श्राप दिइबक्स्यो। श्री सुगौवाच सुखदेव स्वामीले भन्नुहुन्छ एवं सप्तश्चित्रकेतुर विमानादवरुह्य स प्रसादयामास सत्यम मूर्धना नम्रेण भारत। हे भारत, हे परीक्षित जी महाराज, एवं सप्तह चित्रकेतु यस प्रकारले भगवती पार्वती द्वारा अभिशप्त भएका श्राप पाएका चित्रकेतु विमानाद अवरुह्य विमानबाट ओर्लेर नम्रेण मूर्धना सतीम प्रसादयामास नम्र शिर गरेर झुकेर माता पार्वतीलाई सतीलाई प्रसादयामास अर्थात प्रसन्न गरिबक्स्यो। के भनिबक्सिन्छ त अगाडि चित्रकेतु भाच प्रतिगृह्णामि ते शापम आत्मनो अंजलिनाम्बिके देवैर्मर्त्या यत् प्रोक्तम पुरोदेशमित सत्। हे अंबिके आमा, ते शापम आत्मना अंजलिना प्रतिगृह्णामि। हजुरले दिएको श्रापलाई मैले श्रद्धापूर्वक आफूले अञ्जलीले स्वीकार गर्दछु, किनभने देवही देवताहरूले मर्ताय यत् प्रोक्तम मर्त्यलाई जे केही श्राप दिनुहुन्छ नि त्यसलाई पहिले नै त्यो हुन लेखेको हुनाले दिइबक्सेको हुन्छ। अर्थात यो मेरो प्रारब्ध थियो, हजुर निमित्त भएर त्यो दिइबक्सेको हो। त्यसो हुनाले हजुरसम्मलाई केही रिस छैन। मैले भोग्न पर्ने जो पाप थियो त्यसलाई हजुर निमित्त भएर त्यो फल झरेको हो। त्यसो हुनाले देवै देवताहरूले मर्त्यलाई नर नारीहरूलाई यत् प्रोक्तम जे भनिन्छ भने श्राप अथवा आशीर्वाद तस्य पुरोदिष्टम त्यो मनुष्यलाई पहिले बताएको नै हो। पुरोदिष्टम हि। त्यसो हुनाले यो हजुरले दिएको श्रापले के भयो त मोक्षको विरोधी भएका प्राचीन कर्मको निराश हुन्छ। कर्मको फलको अनुभवले त्यो पाप समाप्त हुन्छ। त्यसो हुनाले हजुरले कुनै बिगारी बक्सेन, अर्थात हजुरले महान अनुग्रह गरी बक्सियो। यो भागवतको स्वरूप हो। किनभने आमा संसार चक्रे तस्मिन् जन्तु अज्ञान मोहित भ्राम्यन सुखम च दुःखम च भुङ्क्ते सर्वस्य सर्वदा, कहीं सर्वत्र छ कहीं सर्वस्य दुईटै छ। आमा संसार चक्रमा यतसम्म संसार चक्रमा अज्ञान मोहित जन्तु अज्ञानले मोहित भएको जो व्यक्ति हो, ब्राह्मण भनेको पूर्व वासनाको अनुरूपले
सुख दुःख अनुभव गर्दै पुण्य पाप आदि गर्दै घुम्दो छँदो सुखम च दुःखम च भुङ्क्ते सुखम सुख र दुःखम च दुःखलाई पनि अनुभव गर्दछ सर्वस्य सर्वदा अर्थात हजुरको मेरो सबैको यो संसारमा यो हो कि अर्थात सर्वदा जब तक मुक्ति हुन्न तब तक यो संसारमा नाना प्रकारका 84 लाख योनिमा उच्च नीच योनिमा घुमिराख्दछ अर्थात सर्वत्र सबै देशमा सर्वदा अथवा सबै मुक्ति नहुँदासम्म संसारमा घुम्दछ नैवात्मन परस्यापि कर्ता स्यात् सुख दुःख यो कर्ता र मनते प्राज्ञ अथवा प्राज्ञ दुईटै पाठ छ आत्मानं परमेव च सुख दुःखादि कर्मको निमित्त हजुरले जो मलाई यो सुख दुःखादि जो मलाई प्राप्त भयो हजुरले दिएको होइन मेरो कर्म निमित्त हो त्यसो हजुरको दोष छैन त्यसैले सुख दुःख कर्ता आत्मा नैव सुख दुःख कर्ता आत्मा होइन अनि परश्च अपि न अरू पनि सुख दुःख दिनेवाला अरू पनि होइन के हो त अर्थात आत्माले गरेको कर्म नै हो सुख दुःख दिनेवाला अर्थात संसार चक्रमा घुमाउनु भएको मन कारण भएर गरिएको पाप र पुण्य कर्म नै हो आत्मा र अथवा आफू र अरू कोही सुख दुःख दिनेवाला होइनन् त्यसैले कर्तारम मनते अप्राज्ञ अज्ञानीले आफूलाई सुख दुःख दिने अथवा अरू कसैलाई सुख दुःख दिने कर्ता मान्दछ तर प्राज्ञ ज्ञानी व्यक्तिले आत्मानं परम एवच न मन्यते आफूलाई र अरूलाई पनि सुख दुःख दिने कारण मान्दैन अर्थात मन एव मनुष्याणां कारणं मन नै कारण हो परमात्मा शास्त्रानुवर्तिनी जने अनुग्रह स एव पुण्यम त पुण्य केलाई भनिन्छ पाप केलाई भनिन्छ शास्त्रको अनुकरण गर्नेवाला शास्त्रको आदेश मान्नेवाला व्यक्तिलाई भगवानको अनुग्रह हुन्छ त्यही पुण्य हो शास्त्र आज्ञा नमान्नेवालालाई भगवानको निग्रह हुन्छ त्यही पाप हो प्रभु खुसी हुने पुण्य हो अरे प्रभु रिसाउने पाप हो अरे त्यसनाले त अनुग्रह निग्रह रूप जो पुण्य पाप फल पुण्य र पापको फल भएका फलस्वरूप भएका सुख दुःखको कर्मको अनुसारले त्यो दिनेवाला भगवान नै भइबक्सिन्छ हामीले गरेका कर्म अनुसारको सुख दुःख दिनेवाला भगवान भइबक्सिन्छ गुण प्रभावित कसापो को अनुग्रह का स्वर्ग नरक को वा किम सुखम दुःखमेव वा सकम मात्र नै सकिने जस्तो छैन कि आज यहाँनिर राख्नु खोजेको छ आजले अबेला नि भनिएको थियो के गर्दै गुण प्रवाहे एतस्मिन् कः शाप को नु अनुग्रह कः स्वर्गः को वा नरकः किम सुखम किम दुःखमेव वा हे भगवती हे माता पार्वतीलाई सुनाउँदै हुनुहुन्छ चित्रकेतुले उहाँले श्राप दिएर पनि कति पनि क्रोधको लेस नआएका यस्ता महाभागवत चित्रकेतुले ज्ञान अनुसन्धान गर्दैछन् गुण प्रवाहे अर्थात सत्रजन 3 गुणको परिणाम स्वरूप भएको 3 गुण रूपी भयंकर नदी बग्ने भएको यस संसारमा तस्मिन् यो संसारमा कशाप कोनु अनुग्रह केलाई सराप भन्ने केलाई अनुग्रह भन्ने कोबानु अनुग्रह अर्थात का स्वर्ग नरक वा अनि स्वर्गलाई अनुग्रह भन्ने नरकलाई निग्रह भन्ने यो पनि त्यस्तै हो किनभने यदि नरक दुःख हो स्वर्ग सुख हो भन्ने किम सुखम दुःखमेव त्यो पनि निश्चित छैन
स्वर्गमा पनि स्वर्गे भी पात भीतस्य छैष्णो नास्ति निवृत्ति। स्वर्गमा पनि सुख भएन नि त, त्यहाँ पनि दुःख हुन्छ। अनि नरकमा पनि कतिपयलाई त्यस्तो ज्ञान आउँछ, वैराग्य हुन्छ। स्वर्गमा वैराग्य आएन, भगवत विस्मृति हुने भयो। नरकमा कतिपय कुनैलाई त भगवत स्मृति हुन्छ। त्यसो हुनाले नरकमा पनि केही सुखको लवलेश, सुख प्राप्त हुने त्यस्तो अवसर मिल्दछ। स्वर्गमा पनि दुःख प्राप्त हुने अवसर भइराख्दछ। त्यसो हुनाले यी दुईटैको कुनै निश्चय छैन। एक सृजित भूतानि भगवान आत्माया यसाम बन्धम च मोक्षम च सुखम दुःखम च निष्कला। जीवात्माहरूको संसार बन्ध स्थिति मोक्ष हेतु अब संसार बन्धन अनि मोक्ष सबैका कारण भगवान भइबक्सिन्छ जीवात्माको कर्मका अनुसारमा। त्यसो हुनाले वैषम्य नरिकन भगवानमा हुँदैन। निष्कलह जो भगवान कर्मका अधीनमा देह नभएका दिव्य मंगल विग्रहले युक्त भइबक्सेका, एक अद्वितीय समाभ्यधिक रहित अर्थात सबैभन्दा विलक्षण। त्यसमा एउटा माने अरू कोही छैनन् होइन, अरू पनि छन्, भगवान जस्ता छैनन्। भगवान बराबर पनि छैनन्, भगवानभन्दा बढी छँदै छैनन्, बराबर पनि छैनन्। यस्ता जो एक भनेको कुनै उपकरण नचाहिकन सबै गर्न सक्ने भएका, उपकरणान्तर निरपेक्ष। भगवान षडैश्वर्य सम्पन्न भगवानले आत्ममाया आफ्नो संकल्पद्वारा प्रकृतिद्वारा भूतानि सृजति, देव मनुष्यादि शरीरलाई चित अचितात्मक सुर नर आदिलाई सृजति सृष्टि गरिबक्सिन्छ। अनि येषाम बन्धम मोक्षम च, यिनीहरूको सुख दुःख बन्धन मोक्ष आदिलाई पनि भगवानले प्रदान गरिबक्सिन्छ उनको कर्म अनुसार। किन भगवानले कसैलाई पक्षपात गरिन्? न तस्य कसित दैत प्रतिभो न ज्ञाति बन्धु न पनो न च स्व समस्य सर्वस्य निरञ्जनस्य सुखे न राग कुतै भरोसा। जीवको स्वरूप पनि बताइबक्सिन्छ। सर्वत्र समस्य, सबै आत्माको स्वरूपका अथवा देव अनुसार शरीरमा जहाँ भए पनि समस्य आत्मा यथार्थ रूपमा ज्ञान र आनन्द स्वरूप हो। प्रकृति को परवश भएर अब अनात्मा आत्मबुद्धि गर्दछ, त्यो विषय प्रावण्यद्वारा त्यो भ्रम हो। यथार्थमा आत्मा त्यस्तो छैन। त्यस हुनाले सर्वत्र निरञ्जनस्य, निरञ्जनस्य अर्थात् प्रकृतिका गुणले रहित भएको या रूपान्तरापत्तिले रहित भएको। प्रकृतिमा गए पनि आत्मस्वरूप विलक्षण छ। प्रकृतिको जो आकृति हो त्यसदेखि विलक्षण छ, अलग छ। त्यस हुनाले समस्या सम भएको, ज्ञानानन्द स्वरूप भएको त्यस चेतनको यथार्थमा सम्झने हो भने सुखे नराग, वैषयिक सुखमा उसको आसक्ति पनि हुँदैन। ज्ञान अवस्थामा जब वैषयिक सुखमा राग नभएपछि त्यसलाई कसैले हटाइदियो भने रोष पनि हुँदैन, क्रोध पनि हुँदैन। उतै भरोसा। अनि त्यसो हुनाले न ज्ञाति बन्धु न परो न तस्व, त्यस्तो जीवात्माको कश्चित कोही पनि न दैतः अत्यन्त प्रिय छ, न प्रतीपः न उसको शत्रु छ, प्रतिकूल छ, अनि न ज्ञाति न उसको बन्धु छ, माने ज्ञाति भनेको सपिण्ड मित्र छ, न बन्धु न उसको विवाहद्वारा सम्बन्ध भएको हुन्छ आत्माको, न परः न च स्व, न परकीय हुन्छ न आफ्नो हुन्छ। त प्रकृति विलक्षण आत्मस्वरूप को जे हो सबै भगवान हो। त्यस हुनाले प्रकृति विलक्षण स्वरूप यस्तो छ। त्यस्तो भएर पनि यो जीवात्मा
प्रकृतिका परवश भएर विभिन्न कर्म गर्छ अनि त्यो कर्म अनुसार भगवानद्वारा नाना प्रकारका योनिमा नियोजित हुन्छ, सुख दुःख अनुभव गर्दछ। तथापि तत्शक्ति विसर्ग येषां सुखाय दुःखाय हिताय बन्धाय मोक्षाय समेत जन्मनो शरीराम संस्कृतैव कल्पते। तथापि यस्तो भएर पनि यद्यपि जीवात्मा जन्म मृत्युदेखि रहित छ, सुख दुःखदेखि रहित छ, शरीरगत विकारदेखि रहित छ, प्रकृतिका आकृतिले रहित छ र पनि तथापि तत्शक्ति विसर्ग जो जीव संबंधी कर्मको जो शक्ति सामर्थ्य हो, जो वासना रूप नाना प्रकारको सृष्टि हो, त्यही उसको उत्तरोत्तर कर्म नै येषाम शरीरिणाम यी जीवात्माहरूको सुखाय कल्पते दुखाय कल्पते, सुखको लागि तत्पर हुन्छ, दुःखको लागि समर्थ हुन्छ, सुखको लागि समर्थ हुन्छ, हितको लागि धर्मको लागि, अहिताय अधर्मको लागि, बन्धाय बन्धनको लागि, मृत्यु जन्मनो मृत्युको लागि र जन्मने जन्मको लागि पनि र संस्कृतय संसारको सुख सृष्टि गर्नको लागि र अनि मोक्षाय च अवकल्पते, मोक्षको लागि पनि समर्थ बन्दछ। जीवात्माको कर्म रूपी शक्तिले गर्दा यस्तो यस्तो हुन्छ। त्यसैले हामीले गरेको जो कर्म हो त्यो कर्म प्रबल भएर आज यस्तो हजुरद्वारा त्यही कर्मको फल हजुरद्वारा प्रतिफलित भएको हो। अथ प्रसादेन ताम शाप मोक्षाय भामिनी यन्मन्यसे असाधुतम मम तत क्षम्यताम सती। त्यसो हुनाले हे भामिनी, हे क्रोध परवश वैवक्षिके माता पार्वती, हे सती, अथ यथार्थमा वस्तुस्थिति यस्तो भएको हुनाले सुखादि जो हुन्, सुख दुःख आदि जीवात्माका कर्मका अधीनमा भएको हुनाले त्यो सुख दुःख अनुभव गर्ने जो श्राप हो, त्यो शाप मोक्षाय श्राप मोक्षलाई त्वाम न प्रसादय हजुरलाई मैले प्रार्थना गर्दिन। अनि जे होस् मम यत असाधु उक्तम, जो मैले उक्तम भनेको जो असाधु नराम्रो मानि बक्सिन्छ भने मन्यसे हजुरले नराम्रो मानि बक्सिन्छ त्यो कुरा क्षम्यता हजुरले क्षमा गरी बक्सोस्, यही मैले माग्दछु। शाप मुक्तिको लागि मैले क्षमा माग्दिन। श्री सुवाच इति प्रसादे गिरिजाम चित्रकेतुः अरिन्दम जगाम स्वाभिमानेन पश्यतोस्मयतोस्तयोः। इति इस प्रकारले चित्रकेतुः अरिन्दम, हे अरिन्दम, हे शत्रुसूदन, हे राजन, इति इस प्रकारले चित्रकेतुले गिरिजाम प्रसाद्य माता पार्वतीलाई प्रसन्न पारेर अनि जगाम स्वाभिमानेन तयो पश्यतो, गौरी शंकर भगवानले देख्दा देख्दै स्वाभिमानेन जग्गामा आफ्नो विमानले त्यहाँ प्रस्थान गरे। अथवा कहीं कहीं एवं प्रसाद्य गिरिशौ पनि छ, कहीं गिरिशौ भनेको पार्वती परमेश्वर माने उमा महेश्वर हो। उमा महेश्वरलाई यस प्रकार प्रसन्न पारेर त्यहाँबाट विमानबाट जानुभयो। ततस्थ भगवान रुद्राणी दम प्रवृत्त देवर्षि दैत्य सिद्धानाम पार्षदानाम च शरणतम। त्यसपछि भगवान रुद्र शंकर भगवानले देवर्षि सिद्ध दैत्य सिद्धानाम, देवर्षि दैत्यहरू सिद्धहरू अनि आफ्ना पार्षदहरूले शरणताम सुन्दा सुन्दै भगवान रुद्र भगवान शंकरले रुद्राणी भगवती पार्वतीलाई इदम अब्रवीत यो भनी बक्सियो। श्री रुद्रवाच अब यिनै राखियो जसरी सकिने भएन। राम्रो महत्व छ भगवानका भक्तहरूको, अध्याय सक्दिम भन्या हो। हे सुश्रेणी दृष्टवत्यसि सुश्रेणी हरे अद्भुत कर्मण महात्म्यम भृत्यवृत्त्यानां निष्पृहाणां महात्मनां। हे सुश्रेणी, हे सुमंगली, सुन्यौ तिमीले देख्यौ निष्पृहाणां महात्मनां, विषयदेखि निष्प्रिय भएका महात्माहरू महाभागवतहरूको अद्भुत कर्मण
अद्भुत कर्म भएका भगवान हरे भृत्यभृत्यानाम भगवान का दासानुदास यस्ता महात्माहरूको महात्म्यम प्रभाव तिमीले दृष्टवती देख्यौ दृष्टवती असी देख्यौ न हेर थाहा छ तिमीलाई नारायण पराः सर्वे न कुतश्चन बिभ्यति स्वर्गापवर्ग नरके स्वपि तुल्यार्थ दर्शन जो नारायण पराः नारायणलाई नै परः सर्वश्रेष्ठ परम प्राप्य उपेय मानेका जो भागवतहरू छन् त्यस्ता सर्वे सबै भागवतहरू न कुतश्चन बिभ्यति तिनीहरू स्वर्ग अपवर्ग नरक स्वर्ग अपवर्ग कैवल्य नरक भनेको नरकमा यिनीहरूमा पनि तुल्यार्थ दर्शन समान माने यिनी यो पुरुषार्थ होइन यी सबै माने सुख दुःख दिनेवाला हुन् भन्ने देख्ने भएका व्यक्तिहरूले यी सबै नारायण परायण भएका यिनीहरूले कुतश्चन कहीँबाट पनि अर्थात् अरूले दिनुभएको साप अनुग्रह साप आशीर्वाददेखि नबी व्यक्ति डराउँदैनन् देखिनाम यहाँ अपवर्गमा पनि समान मान्दछन् भनेको अपवर्ग भनेको कैवल्य अनुभूति है भगवत अनुभवदेखि अतिरिक्त त्यो कैवल्य अनुभूतिलाई बताएको जो देह संयोग कल्पिता छ कहीं स्वप्रकल्पिता छ आत्मनि अर्थभेद इव हि गुणदोष विकल्पः अविवेककृतः गुणदोष विकल्पश्च अविवेककृतः कथं विदेव सृजिवत्कृत अथवा स्वप्रकल्पिता विदेव स्वप्रकल्पिता तो आत्मनि भनेको ज्ञानका कार भएको आत्मामा जो अर्थभेद इव माने भिन्न भिन्न यो देव हो यो मनुष्य हो अथवा म देव हूँ म मनुष्य हूँ ये जो भेद हो यो वही शरीरगत भेद जस्तै हो गुणदोष विकल्पश्च गुणको सुख जन्मानुग्रह आदिको दोष दुख मरण शाप आदिको जो भेद छ विकल्प छ त्यो पुंसः जीवको अविवेकले भएको हो जीव आत्माले अविवेकले देहात्म भ्रान्ति स्वस्वातन्त्र भ्रान्ति रूप अज्ञानले गरिएको हो त्यो स्वस्वरूप ज्ञान निमित्त होइन स्वस्वरूपको अज्ञान निमित्तको हो त्यस हुनाले आत्मामा देव मनुष्य आदि भेद जस्तो अज्ञानले हुन्छ त्यस्तै गुणदोष भेद पनि आत्मस्वरूपको अज्ञानले भएको हो कसरी स्वप्रकल्पिता भिदा इव आफूले कल्पना गरेको भेद जस्तै स्वप्नमा राज्याभिषेक आदि योग्य जो देह हो त्यो अविवेक द्वारा भएको हो अर्थात उसका अविवेक द्वारा उसका अविवेकमा निरन्तर चिन्तन त्यो चिन्तन संस्कार रूपमा बस्दछ त्यही संस्कार यथावसर प्रतिफलित हुन्छ जीवात्माले गरेका जो कर्महरू हुन् ती कर्म संस्कारमा बस्दछन् तिनी संस्कार अनुसार भगवानले स्वप्न आदि सृष्टि गरी बक्सिन्छ त्यस हुनाले स्वप्नमा स्वप्न कल्पिता अथवा स्वप्रकल्पिता आफूले कल्पना गरिएका तुल्य हुन् कति विदेव सृजिवत् कृता यो अर्थमा जस्तै कहिले कहिले सृजी
मालामा कहिले कहिले अथवा रस्सीमा कहिले कहिले विदाइव अर्थात भ्रमद्वारा अज्ञानद्वारा सर्पादि भेद भए झैं सर्पको ज्ञान भए झैं मालामा सर्पको भ्रम हुन्छ सायंकालमा रस्सीमा सर्पको भ्रम भए जस्तै त्यो जीवात्माको गुणदोष विकल्प पनि अविवेकद्वारा गरिएको हो अर्थात स्वरूप ज्ञानको अभावले भएको हो। त्यस हुनाले वासुदेव भगवती अब यहीँ राखौँ कि अगाडि फेरि नबाडाउँछ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। अब भोलि आज यहाँबाट भैरवा 12 बजेतिर प्रस्थान गरिन्छ। सिद्धार्थ नगर विमानस्थलमा पुगिन्छ। त्यहाँबाट भोलि गोरखपुरबाट देहली विमानबाट जानुपर्ने हुनाले भोलि पनि भन्न भ्याइँदैन होला। पर्सि दिल्ली गएपछि अनुकूल होला, पर्सि बनाउला। अडियन समस्त भगवत भागवत आचार्य चरणहरूमा सबक्ति कोटि सह प्रणति। जय श्रीमन्नारायण।